र 3 बजेका लागि पुनः बैठक बोलाए। तर एकीकृत माओवादी र राप्रपा नेपालले लगातार विरोध गरेपछि बैठक 18 गतेसम्मका लागि स्थगित भयो। अविलम्ब यो स्थितिलाई अन्त गर्नुहोस्, यसको लागि पहल गर्नुहोस्, म तपाईहरुलाई आग्रह गर्छु र तपाईहरुको ध्यानाकर्षण गर्छु। तर अहिले यो अवरोधको स्थिति भएको हुनाले, यो अवस्थामा कुनै पनि कार्य अगाडि बढ्न सक्ने स्थिति नभएको हुनाले अब यो बैठक 2071 साल जेठ 18 गते आइतबार दिनको 3 बजेसम्मको लागि स्थगित हुन्छ। प्रतिपक्षी दलहरूले पहिले दलहरूबीच भएको सहमति कार्यान्वयन नभएसम्म बैठक चल्न नदिने भनी लिएको अडानका बावजुद जेठ 18 गते आइतबारका लागि संसदको अर्को बैठकको मिति तय गरिएको थियो। त्यसैले आइतबारको बैठक निर्धारित समयभन्दा 1 घण्टा ढिला गरी सुरु भयो। तर सुरु हुन बेर लागे पनि स्थगित हुन बेर लागेन र एकीकृत माओवादी लगायतका प्रतिपक्षी दलका सभासदहरूले उठेर विरोध गरेपछि फेरि अवरुद्ध भयो बैठक र अर्को 2 दिन पर सर्यो। विपक्षीका अवरोधका कारण बजेट तयार गर्नु पूर्व संसदमा हुनुपर्ने छलफल हुन नसक्ने विडम्बनामा फस्यो मुलुक। संसद चलाउन प्रमुख दलहरूबीच विभिन्न चरणमा छलफल नभएको पनि होइन, तर उही नेता, उही दल र उही विषयमा विवाद भएपछि सहमति हुने कुरै भएन। त्यसपछि 20 गते पनि बस्यो संसद बैठक, तर अघिल्लो बैठकमा जे भयो त्यही भयो त्यो बैठकमा पनि। विरोध, असन्तुष्टि र नियमापत्तिमै सकियो 20 गतेको बैठक पनि र 21 गतेका लागि तय भयो अर्को बैठक। सदन अवरोध गरेको अवस्थामा अहिले यो व्यवस्थापिका संसदको बैठक अवरुद्ध छ। अब यो अवस्थामा मैले मान्य मन्त्रीजीलाई बोल्न समय दिन सक्ने अवस्था पनि रहेन। अवरोधको अवस्थामा कुनै पनि कार्य सञ्चालन हुन सक्ने अवस्था रहेन। त्यसैले मान्य सदस्यहरू, अब यो बैठक 2071 साल जेठ 21 गते बुधबार अपराह्न 5 बजेसम्मको लागि स्थगित हुन्छ। संसद बैठकमा मिल्न नसकेका दलहरूले त्यसपछि पनि संसद अवरोध खुलाउने विषयमा छलफल गरे, तर बैठकमा बखेडा देख्ने उनै दलहरू त्यति सजिलै कहाँ मिल्न सक्थे र। संसद बैठक जे विषयले अड्किएको थियो उनीहरूको बैठक पनि त्यसमै अड्कियो। निर्धारित समय अनुसार जेठ 21 गते बैठक बस्ने समय आयो, तर 21 गते बुधबार चौथो पटक पनि अवरुद्ध भयो संसद बैठक। बैठक सुरु हुनासाथ विपक्षी दलका सांसदहरू आफ्नो स्थानबाट उठेर विरोध गराउन थाले र अघिल्ला बैठकमा आफूहरूले उठाएको मागप्रति सरकार गम्भीर नभएको भन्दै आक्रोश र असन्तुष्टि पोख्न थाले। अनि अघिल्ला दिनहरूमा जस्तै कार्यसूचीमै प्रवेश नगरी स्थगित भयो बैठक। सदनमा रहेका सबै दल सभासदज्यूहरूको यसतर्फ म ध्यानाकर्षण गर्न चाहन्छु। अविलम्ब अवरोध खुलाउनको लागि पहल होस् र यसले निष्कर्ष प्राप्त गरोस्। तर प्रमुख प्रतिपक्ष लगायतका दलहरूले, सभासदहरूले घोषणा गरेर अवरोध जारी रहेको अवस्थामा व्यवस्थापिका संसदको नियमित कार्य भने अगाडि बढ्न सक्ने अवस्था रहेन। त्यसैले अब यो बैठक 2071 साल जेठ 25 गते आइतबार अपराह्न 5 बजेसम्मको लागि स्थगित हुन्छ। यसरी अवरोध र औपचारिकतामा अल्झिरहेको छ संसदको वर्षीय अधिवेशन। विवाद मिलाएर संसद सुचारू गराउने विषयमा प्रमुख दल र साना दलहरूबीच पटक पटक छलफल भए पनि सहमति हुन सकेको छैन। अनि निरन्तर संसद अवरुद्ध हुँदा आर्थिक वर्ष 2071-72 को विनियोजित विधेयकका विषयमा छलफल गर्ने सरकारको प्रस्ताव रोकिँदै आएको छ। हो, विपक्षीहरूको विरोध र अवरोधका कारण संसद नै चल्न सकेको छैन। संसद बैठक जेका लागि आह्वान गरिएको हो त्यो विषयमा प्रवेश नै हुन पाएको छैन। खास गरी विगतका सहमति कार्यान्वयन नभएको विषय भन्दा पनि अर्को विषय ज्वलन्त रूपमा उठाएका छन् विपक्षीहरूले। त्यो विषय हो रकमान्तरको विषय।
सरकारले राज्य कोषबाट ठूलो रकमान्तर गरी आफू खुसी खर्च गर्न खोजेको भन्दै विपक्षीहरू आक्रोश पोखिरहेका छन्। के हो रकमान्तरको विषय र के हो यथार्थ त्यो देखाउँछौ, तर यो विश्रामपछि। दर्शकवृन्द, एकीकृत नेकपा माओवादी लगायत विपक्षी दलहरूले सरकारको कार्यशैली प्रति असन्तुष्टि जनाउँदै संसद बैठक चल्न दिएका छैनन्। सरकारले आर्थिक वर्षको अन्त्यमा करोडौं रकम कार्यकर्तालाई बाँडेको भन्दै उनीहरू आक्रोश पोखिरहेका छन् र आगामी बजेटको विषयमा हुनुपर्ने महत्वपूर्ण छलफल छायामा परेको छ। अहिले देखिएको विपक्षीहरूको मुख्य असन्तुष्टि हो विभिन्न मन्त्रालयबाट भएको त्यही रकमान्तर। स्रोत र खर्च व्यवस्थापन गर्न एउटा कार्यक्रमका लागि छुट्याइएको बजेट अर्को शीर्षकमा सार्ने, अर्को शीर्षकमा खर्च गर्ने काम रकमान्तर हो, जुन परम्परा पहिलेदेखि नै चलिआएको छ। तर अहिले त्यसमा मन परिरहेको विपक्षीहरूको आरोप छ अनि उनीहरूको मुख्य माग नै विभिन्न मन्त्रालयमा भइरहेको रकमान्तर रोक्नुपर्छ भन्ने छ। त्यही माग र सरकारको अडानका कारण सुरु भएको एक सातासम्म पनि संसद बैठक औपचारिकतामै सीमित बनिरहेको छ। अहिले संसद अवरुद्ध छ, कहिले सुचारू हुन्छ त्यो पनि थाहा छैन। वर्षीय अधिवेशन सुरु भएदेखि अवरुद्ध भएको संसदका कारण मुलुकलाई कति नोक्सान भइरहेको छ र यसको दीर्घकालीन असर के होला भन्ने कुरा अर्थविश्लेषकले खिलाइरहेका होलान्। तर आफ्नै शर्त र स्वार्थमा नाफा घाटाको राजनीति गर्नेहरूलाई के हेक्का मुलुक र नागरिकको हित। उनीहरूलाई त केवल सत्ता र शक्ति आफ्नै बसमा पारेर मौकामा चौका हान्न कसरी सकिला भन्ने मात्रै ध्याउन छ। आफ्नै हातमा डाडु पन्यु भएपछि, आफ्नै भान्सा र मजरी भएपछि बाहिर कराउनेको के तागत लाग्छ भन्ने जस्तै व्यवहार गर्ने सत्तापक्ष अनि प्रतिपक्षीको भूमिका भनेको विरोधै गर्नु, ताण्डवै मचाउनु र अभद्र शैलीमा पोखिनु नै आफ्नो धर्म मान्ने सत्ता बाहिरकाहरूको रमिताले संसद चल्न सकेको छैन। अहिले मुख्य प्रतिपक्षी बनेको अघिल्लो पालाको पहिलो पार्टी एकीकृत माओवादी संसद अवरुद्धको नायकी हो। उसको हो हल्लामा साथ दिने अरू केही साना दलहरू पनि छन्। संसद अवरुद्धै गर्नुपर्ने खास कारण उनीहरूकै भाषामा बजेट रकमान्तरण नै हो। यससँगैका अरू सहायक कारणहरू उच्चस्तरीय राजनैतिक संयन्त्र निर्माण र चुनावमा भएको भनिएको धाँधली छानबिन समिति गठन हुनुपर्ने भनिएको छ। उता सत्ताधारीहरू अब संविधान सभा बाहिर त्यस्तो कुनै निकाय आवश्यक नभएको भन्दैछन्। सरकारले यदि 4 बुँदे सहमति कार्यान्वयन गर्न दृढताको साथ अगाडि आउने तदारुकता देखाउँदैन भने जबसम्म त्यो कार्यान्वयनको प्रक्रिया अगाडि बढ्दैन यो सदन अगाडि जान पनि सक्दैन। यो कुरा म प्रश्न गर्नको निम्ति यहाँ उभिएको छु। अहिले चाहिँ संविधान भन्दा बाहिर रहेको शक्ति भनेको माओवादी पार्टी हैन। नेकपा माओवादी पार्टी संविधान सभा भन्दा बाहिर छ हैन। उनले के भनिराखेको छ भनेदेखि हामी संविधान सभासँग कुरा गर्दैनौँ हैन, संविधान सभाको समितिसँग कुरा गर्दैनौँ, हामी सरकारसँग कुरा गर्छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। सरकार कुरा गर्न के अरे अग्रसर भइसकेको छ र सरकारले संवाद सुरु गरिसकेको छ भने यो अर्को समिति बनाएर त झन् चाहिँ उहाँहरू त त्यो समितिसँग वार्ता गर्नुहुन्न। हुन त कुनै एउटा कार्यक्रम वा परियोजनालाई छुट्याइएको बजेट ढुकुटीको चाबी आफ्नै हातमा छ भनेर यताको उता बनाउने अधिकार कसैलाई नहुनुपर्ने हो। तर यहाँ सत्तासीन हुनु भनेको आफू नै सर्वे सर्वा ठान्ने र मनलागी गर्ने संस्कार बनेको छ। अहिलेको सरकारले बजेटको पूर्व सन्ध्यामा मनलागी रकमान्तर गरेको भन्दै विरोध गर्ने माओवादी सरकारमा हुँदा उसले पनि अहिलेको तुलनामा झण्डै तीव्र रकमान्तरण गरेको थियो। संसद अवरोधमा माओवादीलाई साथ दिन केही साना दलले पनि यही कुरालाई सुरु बनाएका छन्। यदि अर्थमन्त्री सम्पूर्ण देशको हो भने यो देश पूरा उहाँको जिम्मामा रहेछ भने ये 1,54,00,000 रुपया प्रत्येक क्षेत्रमा किन गएन यसको जवाब दिनु पर्यो।
रकम जसको हातमा छ, जसले रकम बोक्या छ, उसले आफू खुसी गर्ने, उसले आफ्नो कार्यकर्तालाई मात्रै पाल्ने, त्यसको लागि यो बन्या हो, यो विधि र विधान हो। त्यसकारण यही कुरा हामी उठाइराखेका छौं। यदि यसरी तपाईको रकमान्तर नहुने हो भने चाहिँ यो अहिले जस्तो पुँजीगत खर्च बढेन भन्ने आरोप छ, जुन कुरा सत्य पनि हो, त्यति पनि खर्च हुँदैन। मैले यहाँकै अगाडि पनि भनेको छु, यो मन्त्री भएर यो मन्त्रालयमा आउने बित्तिकै सबै सचिवहरूलाई बोलाएर भनेको छु, जहाँ जहाँबाट तपाईँहरूले बचत गरेको छ, खर्च भएको छैन, खर्च हुने अवस्था पनि छैन, त्यस्तो रकमहरू जुन जुन प्रोजेक्टमा खर्च भइसकेको छन्, वार्षिक कार्यक्रममा समावेश भएका छन् र यसै वर्ष सम्पन्न हुन सक्छन् अथवा यसै वर्ष धेरै सम्पन्न हुन सक्छन्, त्यस्ता वार्षिक योजनामा परेका, टेन्डरमा गइसकेका र टेन्डरमा जाने अवस्थामा भएका चाहिँ आयोजनाहरूलाई रकमान्तर गरेर यो चाहिँ क्यापिटल एक्सपेन्डिचर बढाउनुहोस् भनेर मैले ओपन सबैलाई आग्रह गरेको। त्यही आधारमा यो भएको अघि पछि पनि हुने गर्छ। त्यसले गर्दाखेरि डेलिभरी हेज इम्प्रुभड। अहिले 41% क्यापिटल एक्सपेन्डिचर भएको छ, तर त्यो मात्रै होइन क्यापिटल एक्सपेन्डिचर, कतिपय रिकरेन्ट एक्सपेन्डिचरमा देखिएको अरबौंको रकम पनि क्यापिटल एक्सपेन्डिचरमा, जस्तो मेलान्ची जस्ता प्रोजेक्टहरू त्यसमा पर्दैन, त क्यापिटल एक्सपेन्डिचर हुन्छ। त्यस्तै कतिपय अन्य प्रोजेक्टहरू छन्, त्यस्तै वित्तीय व्यवस्थापन भन्छ होइन, वित्तीय व्यवस्थाका अन्तर्गतका चाहिँ प्रोजेक्टहरू अर्थ मन्त्रालयले लगानी गरेका प्रोजेक्टहरू, जस्तो एनडिएमा गएको होइन, लोकल बडिजमा जाने अनुदान, त्यहाँ पनि क्यापिटल एक्सपेन्डिचर धेरै छ, त्यो पनि यसमा देखिएको छैन। त्यसकारण क्यापिटल एक्सपेन्डिचर 41% मात्रै होइन, योभन्दा अझ धेरै माथि छ। त्यो मैले क्ल्यारिफाई गर्न खोजेको। यो नर्मल प्रोसिड्युर, यो चाहिँ कानुनले आधारमा अर्थ मन्त्रालयले सधैँ गर्ने गरेको। आज अहिलेको सरकारले फागुन 1 गतेदेखि जेठ 16 गतेसम्म करिब 15 अर्ब रुपियाँ रकमान्तरण गरेको जनाइएको छ, जबकि यस अघिका सबै सरकारको पालामा उच्च रकमान्तरण भएको पाइएको छ। एकीकृत माओवादीका दुवै कार्यकालमा पनि रकमान्तर उच्च छ। पुष्पकमल दाहालले सरकारको नेतृत्व गर्दा करिब 46 अर्ब र डाक्टर बाबुराम भट्टराईले सरकारको नेतृत्व गर्दा करिब 38 अर्ब भन्दा बढी रकमान्तरण गरिएको थियो। यो वा त्यो मात्रै भन्दा पनि जो सरकारको नेतृत्वमा रहँदा पनि राष्ट्रिय ढुकुटीको व्यापक दुरुपयोग भइ नै रहेको छ। हुन त विपक्षीहरूले उठाएको मुख्य मुद्दा बजेट रकमान्तरले आर्थिक रूपमा कुनै औचित्य राख्दैन, तर त्यसमै पनि सरकारमा सहभागी दलहरू र विपक्षी दलहरूको स्वार्थ जोडिएको छ। पक्कै पनि सरकारको नियत सफा भएको भए यो प्रश्न उठे थिएन, प्रतिपक्षको नियत सफा भएको भए पनि यो विवाद यति लम्बिने थिएन। थप चर्चा गर्छौं, तर यो विश्राम पछि। दर्शकवृन्द, अहिले संसद बैठक अवरुद्ध छ। बैठक कहिलेसम्म सुचारू हुन सक्दैन त्यो पनि थाहा छैन। वर्षीय अधिवेशन सुरु भएदेखि अवरुद्ध भएको संसदका कारण बजेट लगायतका महत्वपूर्ण विषयमा संसदमा छलफल हुन पाएको छैन। त्यसो भइरहँदा मुलुकलाई कति नोक्सान पुगिरहेको छ र यसको दीर्घकालीन असर के हुन्छ भन्नेतर्फ दलहरूले न सोच्न सकेका छन् न त सोच्न नै चाहेका छन्। एकातिर सरकारमा हुनुको फाइदा, अर्कोतिर विपक्षीमा बस्दाको पीडा र प्रतिपक्षी धर्म। बस यही दुई पक्ष बीचको लडाईँमा चेपिएको छ संसदको वर्षीय अधिवेशन। त्यसको मूल कारण हो सत्ता र शक्ति आफ्नै बसमा पारेर मौकामा चौका हान्न कसरी सकिएला भन्ने ध्याउन्न। हुन त आवरणमा विभिन्न बहाना होलान्, तर व्यवहारमा दलहरू बीचको अविश्वास र उनीहरूको गैर जिम्मेवारी पण नै यो अवस्थाको मुख्य कारक हो। सधैँ वक्ररेखामा बगिरहने राजनीति एउटा गाँठो फुक्ने बित्तिकै अब यसै हुलाकी भन्न सकिन्न। एउटा पछि अर्को र अर्को पछि अर्को अल्झन आइरहन्छ।
कुरा ती समस्यालाई कसरी समयमै सल्टाइन्छ भन्ने हो। तर हाम्रो मुलुकको राजनैतिक अभ्यासमा हर साना साना कुरामा अति महत्त्वपूर्ण समय खर्चेर रात परेपछि मात्रै तात्ने संस्कार हावी छ। उनीहरूले बारम्बार भनिरहने सहमति र सहकार्य देखाउने दाँत हो, चपाउने बङ्गारा त उनीहरूको व्यक्तिगत र दलीय स्वार्थको राजनीति हो, सत्ता र शक्तिको लागि अधीसम्मको नीच प्रवृत्ति देखिनु हो। पछिल्लो समय फेरि राजनीति अल्मलिएको छ। के पहिलो काम हो भन्नेमा नेताहरू आफ्नै दन्त बजानमा व्यस्त छन्। संविधान निर्माणको प्रक्रिया सुस्त चले पनि त्यसले खास गति लिन सकेको छैन। सार्वजनिक मञ्चमा बोल्न नथाक्ने नेताहरू संविधान सभामा जान छोडेका छन्। कहिलेकाहीँ कोरम नपुगेर बैठक नै स्थगित गर्नुपर्ने दुर्दिनहरू सुरु भइसकेका छन् भने उता संसद केही दिनदेखि अवरुद्ध नै बनेको छ। बजेटको पूर्व सन्ध्यामा संसद अवरुद्ध हुनु पक्कै पनि मुलुकको लागि शुभ संकेत होइन। यो नेताहरूले बुझेका छैनन् या बुझेर बुझ पचाइरहेका छन्। संसद अवरुद्ध भएपछि कसरी सुचारू गर्ने भन्ने विषयमा नेताहरू त्यति जिम्मेवार देखिएका छैनन्। संसद रोकेर फुर्सदिला बनेका नेताहरू भेटघाट र कुराकानी त गरिरहन्छन्, तर सकारात्मक प्रतिफल हुने गरी निष्कर्षमा पुग्न सक्दैनन्। प्रमुख प्रतिपक्षी दलका नेता लगायतका प्रतिपक्षी दलका नेताहरू सदन खुलाउनका लागि असाध्य गम्भीरतापूर्वक लागिराख्नु भएको छ र फेरि यो कुरा पनि यहाँ सबैलाई ज्ञातै छ कि कुनै पनि देशमा कुनै पनि संसदमा सहमति भएका विषयहरूमा बैठक बसिरहन जरुरत हुँदैन। तर यहाँ 4 बजे सहमतिको कुरा गरौँ, त्यस्तै अन्य कुरा गरौँ, सहमति भइसकेको छ तर सरकार त्यसलाई कार्यान्वयन गर्न इमानदारीता देखाउँदैन। यही हो लोकतन्त्र। अहिलेको पहिलो प्राथमिकता संविधान निर्माण नै हो र त्यससँगै एउटा गतिको पर्खाइमा रहेका आम नागरिकलाई महसुस हुने गरी देशको दिशा स्पष्ट पार्नु हो। यो समय कोही पनि सत्ता पक्ष र प्रतिपक्ष भनेर बिथुलिने समय होइन। विगतका कमी कमजोरी सच्याउँदै नयाँ अध्यायमा फड्को मार्नुपर्ने बेला नेताहरू सधैँ एउटै कुरामा अल्झिरहेका छन्। ती पनि मुद्दाहरू द्वन्द्वका क्रममा घटेका घटनाहरू सम्बन्धी मुद्दाहरू जो होलान् जो छन् तिनीहरूलाई चाहिँ यो सत्य निरूपण तथा मेलमिलाप र चाहिँ यो बेपत्ता सम्बन्धी त्यो ऐन बन्छ। त्यो ऐन अन्तर्गत जो 2टा आयोग बन्छन्, अब त्यो सम्बन्धित आयोगमा नै ल्याउने खालको चाहिँ नि यो प्रावधान राखेर संविधान यो ऐन बनाउने। सबै अदालतमा द्वन्द्वका कालका क्रमका मुद्दाहरू टीआरसी अन्तर्गतै आउने कुरा समेत पर्छ। यी सबै कुरामा पनि एउटा समझदारी भएको र फेरि छिटोभन्दा छिटो टीआरसी बिल पारित गरेर अनि यो प्रक्रिया कमिसन बनाउने प्रक्रिया अगाडि लान आवश्यक भएको, संविधान निर्माण प्रक्रियालाई नै तुरुन्तै गति दिनुपर्ने भएको हुनाले हामीले फेरि एकचोटि जिम्मेदारीको साथ प्रक्रिया अगाडि बढाउने। प्रतिपक्षीको विरोध जारी छ। उनीहरूले सरकारको ध्यानाकर्षण र संसद नै जवाफ चाहन्छन्, तर सरकार त्यसमा चनाखो देखिएको छैन। यहाँ महिनौसम्म संसद अवरुद्ध भएका दृष्टान्त छन्। त्यो दुवै पक्षको लाचारीपनको उपज हो। संसद सञ्चालनमा जति ढिलाइ हुनेछ त्यति नै मुलुकले पूर्ति नहुने घाटा भोगिरहनेछ। प्रधानमन्त्री उत्तर भ्रमणमा छन्। यदि उनको पाकोपना हुन्थ्यो भने संसद सञ्चालन गरेर जानुपर्थ्यो चीन भ्रमणमा। सरकार कमजोर हुनुमा उनको ठूलो भूमिका छ। त्यसै कारणले नै प्रतिपक्षी सानातिना कुरामा रडाको मचाउन हौसिरहेका छन्। अहिले प्रतिशोधको राजनीति गर्ने बेला होइन भन्ने कुरा नेताहरूले बुझ्नु जरुरी छ। समयको महत्व र विषयको गाम्भीर्यता बुझेर सबैको साझा गन्तव्यमा सँगै हिँड्न नेताहरू ढिला नगरून्, अन्यथा निष्फल विगत फेरि दोहोरिनेछ जो सबैको लागि घातक हुनेछ। हुन त संसदमा हुने आरोप प्रत्यारोपको श्रृङ्खला यो नै पहिलो होइन। यसअघि पनि संसदभित्रै हात हालहाल गर्ने र बजेटको ब्रिफ केस समेत खोज्ने सम्मका हरकत भएका छन्। यति हो, फरक फरक समयमा दलहरू फरक फरक भूमिकामा छन्। जति सरकार परिवर्तन भए पनि, जति व्यवस्था परिवर्तन भए पनि यहाँ राजनीतिक संस्कार बदलिन सकेको छैन। पटक पटक बहस हुने गर्छ, तर उही अनुहार, उही शैली र उही संस्कार।
अनि कसरी महसुस गर्ने परिवर्तनको? तर आम नागरिकमा अर्को विकल्प पनि छैन। त्यसैले अब नेताहरू राजनीतिक संस्कारमा अघि बढ्न जरुरी छ। हवस् त, आजको लागि खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज टेलिभिजन। नमस्कार।